तेरो फर्स्ट एक्सप्रेसन हेरौँ न एकचोटि भइ पनि राम्रै लाग्दो रहेछ अगाडिबाट यस्तो यो विङ्स छ नि त यसमा इन्जिनबाट के लिक भइरहेको थियो छेउछेउमा के हो मैले यो बाइक पनि चलाइसकेँ 1290 मलाई ऊ हेर्नु मन थियो यार डर भएको यो हो नि त त्यसको पनि कार्बन फाइबर छ कस्तो नराम्रो हेर्नु आरसी हो रे ल गाइस यो चाहिँ यामा R1 ल के किन्ने हो त $1,800 1.5 लाख This is large, man. I thought it was gonna be. मोबाइल छ बाइक चाहिँ बवाल छ यार यो कसलाई बाइक S2 सोचे जस्तो छ कि छैन कसको यो तपाईले के भन्न चाहनुहुन्छ 60 लाखको बाइक चढ्नुहुन्छ अरे कुन चाहिँ तपाईको 60 लाखको बाइक भन्नु सो अलराइट गाइस वेलकम ब्याक टु द च्यानल एभ्रीवन है सो आई होप यु गाइज आर फाइन अनि आज त हामी यस्तो सोरुमतिर जान लाग्छौँ किनकि CBR को सर्भिसिङ गर्नलाई सामान लिन जान लाग्छौँ अनि यस हेरौँ के हुन्छ हैन त्यही हो फर्स्ट सुरु चाहिँ हामी म्याप हाल्नु पर्यो यार त्यही हो Let's go! Bawal dekha cha. So alright everyone, welcome back to the channel hai. So right now we're going at petrol pump hai. Yesto petrol halam. Mero ma ta cha मैले last time भरा हो. हाम्रो CBR मा चाहिँ कति पेट्रोल पुगिहाल्छ नि साथी यसो युट्युबमा भन्दै नि त CBR ले कति माइल चिरायो भन्दै नि त चेक हान्नु पर्यो नि त बाइक चलाएर मात्र भयो सो कतिको भनेपछि $20 8 लिटर 8.8 लिटरको $20 गयो भनौँ न $20 अब आफै हिसाब गर्नु रे क्या आज सो त्यही हो हावा चेक गर्नुपर्ने यार एकचोटि हावा भन्ने बेला भएछ यार जाउँ न पछि भनौँ ल हामी चाहिँ आज अनि यो CBR को लागि सर्भिसिङ किटहरू किन्न जान लाग्छौँ अब इन्जिन ओइल अब अनि अरू के अरे एयर फिल्टर मोबिल फिल्टर यताउति के हुन्छ हैन अनि घरमै सर्भिसिङ गर्ने भनेर प्लान बनाएको छौँ हैन अब लेट्सी सामानहरू कतिको पाउँछ हामीले पाएन भने एकचोटि घुम्नु पर्ने हुन्छ ओइ कस्तो बबल गाडी यार सो त्यही हो हामी चाहिँ सामान किन्न जान लाग्छौँ मैले भने जस्तो हैन अब CBR को सर्भिसिङ भिडियो चाहिँ नेक्स्ट भ्लगमा हुनसक्छ बट आज भ्लग अलिकति स्पेसल हुनेवाला छ सो अहिले चाहिँ हामी ब्यान्ड्रिक एरियामा छौँ हैन अनि गाइज इफ यु आर न्यू टु दिस च्यानल कोही नयाँ हुनुहुन्छ भने प्लिज भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है सो इट विल मिन अ लट टु मी सो प्लिज सपोर्ट देखाइदिउँ अलरेडी हाम्रो एम्टी बाइक यहीँ छ बट आज एम्टी बाइक चाहिँ जान्दैन वाइडै हुन्छ कि यहाँसम्म राखेपछि मेरो मुला एमटीमा यहीँ राख्दा त त्यत्रो टाढा यताको फुटेज कल राखेको छ न ल इन्जोय कहाँबाट जाने हरियाली छ कि यहाँ माथि राम्रो कलेजको तल कहाँबाट जाने भयो एलेक्जेन्डर त्यही वाटरलु हुँदै जाउँ न त्यहाँ
राइट नाउ वे एट द वाटरलू एरिया है। हामी चाहिँ एलेक्जेन्ड्रिया भन्ने ठाउँमा जान लाग्छौँ। त्यहाँ चाहिँ केटिएम बाइक अनि BMW अनि अर्को के कावासाकीको अफिसियल सोरुमहरू छ हैन। हामी त्यहाँ जान लाग्छौँ। त्यहाँ चाहिँ किन जान्ला भनेर अघि मैले भन्छ कि बाइक सिबिआरको सर्भिसिङ गर्नुपर्ने थियो अनि मोबिलहरू यताउति सर्भिसिङ किटहरू किन जान लाग्छौँ हैन। इन्जिनबाट के लिक भइरहेको थियो छेउछेउमा के हो? हामी चाहिँ पुग्न लाग्यौँ गाइज होइन। अब यतै लेफ्टतिर छ समथिङ स्पेसल इज देयर है त गाइज। मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम हुनेवाला छ। सो आज हामी यहाँनिर के हेर्दैछौँ भन्दाखेरि निन्जा S2 सबै बाइकर्सहरूको ड्रिम। अनि अर्को कुरा चाहिँ हामी यहाँ के अरे 2024 को ड्युक पनि हेर्ने सोचेको छौँ होइन। अब सक्यो छैन थाहा छैन। इन्डियामा त लन्च भएको हो, यहाँ चाहिँ अब लन्च भयो कि भयो भने थाहा नै छैन क्या। निन्जा S2 प्रिमियम डिलर जेडेक्सटनर हेर्नु कस्तो देखायो यार यो। के बन्द गर्नु लाग्यो क्या हो यार। मैले यो बाइक पनि चलाइसकेँ, एकचोटि चलाएँ। यो R1 होइन भने ल R1 पनि हेरिदिउँ न आइज एकचोटि। बवाल छ यो त। यस्तो अगाडिबाट हेर्दा चाहिँ बब्बाले हेर्ने कि यो बाइक चाहिँ। R1 पनि एउटा के हो बुकिङ हान्ने नि त ल। ल गाइज यो चाहिँ यामा R1 ल के किन्ने हो त R1। यो चाहिँ BMW को होइन गाइज। नयाँबाट त यही मन पऱ्यो होइन त ब्ल्याकमा। भइ पनि राम्रै लाग्दो रहेछ अगाडिबाट। यस्तो यो विङ्स छ नि त यसमा। यो फुल ब्ल्याक एरिया त यो भने GSA 310 होला। यो 750 पनि रहेछ यार यसको। 850 पनि रहेछ, 1250 रहेछ यो। ए नेपालमा पनि छ यार एउटा। हामी कृतिपुरबाट पनि देखायो त नि एउटा। प्राइसको चाहिँ छैन प्राइस ट्यागहरू। पेनिगली पनि रहेछ। कस्तो सानो देखायो है पेनिगली त्यसको अगाडि कस्तो सानो यिनी यस्तो हो नि कस्तो नराम्रो होइन। RC 390 कस्तो डिस्कलर के कलर होइन सेप होइन सेप। बाइक देखेर होइन तर नराम्रो मैले लन्च हुँदा नराम्रो लागिसकेको थियो मलाई। पहिलाको RC भने RC कम मोबाइल दुख्छ यार। केटिएमको नयाँ बाइक ल्याएन रहेछ यार। छैन है यो चाहिँ डट बाइक रहेछ केटिएमको। इन्डिरो एडभेन्चर सुपर ड्युक हेरौँ न खै यहीँ छ त्यो। कति हो 1290। मलाई ऊ हेर्नु मन थियो यार के अरे त्यो ऊ क्या RCB के नि कपीमा हुन्थ्यो नि पहिला त्यो ड्युक रेसिङ क्या स्पोर्ट्स बाइक क्या ड्युकको त्यो वाला क्या। छैन यार है। पहिला भिडियोमा देख्थेँ क्या यो साइलेन्सरमा यस्तो यो डल्लो के भन्छ यसलाई? कुन चाहिँ यो डल्लो लाग्यो त्यसलाई के भन्छ बिर्सेँ मैले। केटिएमको डट बाइक चाहिँ डट बाइक देखिन्छ है पुरै अगाडि नाकेडेन। उयो रहेछ त के हो यो RC8 तर यो रेसिङ के हो यार। यो त नि होइन भगवाल छ यार। कस्तो प्रिमियम छ हेर्नु। नेपालमा अब चाइनिज बाइकहरू हेर्नु कस्तो छ है। डट बाइक भने यो हो नि त त्यसको कार्बन फाइबर छ। रियल के के भन्छ नि बिर्सेँ मैले।
यिनीहरू चाहिँ ड्युकहरू हो गाइज होइन, यो सुपर ड्युकहरू हो। यो चाहिँ सुपर के हो, सुपर एडभेन्चर पनि रहेछ यार ड्युक केटिएमहरूको। खोइ यस्तो छैन क्या हो, छ यहाँ रहेछ एउटा। ल गाइज सबभन्दा स्पेसल चाहिँ आजको लागि यो हो। जस्ट लुक एट द बाइक क्या साथी, तेरो फर्स्ट एक्सप्रेसन हेरौँ एकचोटि। ऐना नै टाँसा जस्तो छ यार है, ऐना नै टाँसा जस्तो कस्तो दामी। अगाडिबाट हेर्नु यसरी बवाल छ बाइक त, अति बवाल यार। यो त अस्ति कतिवटा यस्तो थियो यार। यो चाहिँ के रहेछ, 14R रहेछ यो चाहिँ, ZX 14R। नयाँ मोडलको यहाँ पो रहेछ ZX 10। यो बवाल लाग्छ मलाई, बवाल छ यो पनि। कहिले किन्ने होला गाइस। यो चाहिँ कुन चाहिँ कावासाकीको, यो चाहिँ 400 रहेछ, 400, 900, G900, G650। यो बाइक पनि बवाल लाग्छ मलाई, ZX 10R। सो त्यही बवाल छ गाइस। आजको सबभन्दा स्पेसल चाहिँ कावासाकी निन्जा S2 हो। कस्तो, ओ माई गॉड, छुँदा पनि कस्तो यो बवाल छ यार। त्यही हो लगाइज। अब यो चाहिँ ZX 14R रहेछ। त्यो माथि चाहिँ एक्सेसरिजहरू छ है, यसको प्राइसिङहरू चाहिँ छैन रहेछ। त्यो गाइज आजको लागि यस्तो यस्तै देखाउनु थियो। सो केही छैन होइन। अब चाहिँ हामी सामान किन्न जान्छौँ। सुपर ड्युकहरू पनि बवाल छ केटिएमको। त मलाई आरसीहरू चाहिँ मनै परेन यार, लास्टै नै नराम्रो छ। पहिलाको आरसी त ड्रिम बाइकै हो मेरो, पहिलाको आरसी नेपाल आउँदाखेरि होइन। सुपर ड्युकहरू पनि बवाल छ। त्यही हो डट बाइक। तलको चाहिँ कावासाकी र केटिएमको सोरुम थियो। यहाँ चाहिँ गियर्सहरू, राइडिङ ज्याकेट, एक्जस्ट अनि पार्ट्सहरू सबै छ यहाँतिर है। त्यही हो। यहाँ चाहिँ हेलमेट्सहरू छ। हेलमेटको प्राइस हेर्न, यहाँ प्राइस हेलमेटको $1800, 1.5 लाख। यो त होइन GBR पिस त के छ, यस्तै हो साथी। कारमा कस्तो लाइट रहेछ हेर न, ओए कस्तो लाइट यार है। यसमा छ नि त सबैको आफ्नो हुन्छ नि। त्यो कति प्राइस छ यसको? यो सबै एलजिबीहरूको हेलमेट भयो, अनि डट हेलमेटहरू पनि छ, टुरिङ हेलमेट भयो, बुट्सहरू भयो होइन। त्यो अगाडि एउटा यस्तो रहेछ होइन। सो गाइस अब आजको भ्लग यस्तो यस्तै हो होइन। बाइकको प्राइसहरू चाहिँ ल्याएको छैन रहेछ, सोध्ने कुरा पनि भएन। ओ सोल्ड आउट रे यार, सोल्ड आउट रे। बाइक बन्ने पनि यसरी बनाओस् कि यसरी पुरा बार राखेर। अनि ल बाइकको बारेमा भन्ने नि त, कस्तो लाग्यो बाइक S2? सोचे जस्तो छ कि छैन? यता के कोटेड भन्थ्यो यार, बिर्सेको कस्तो। त्यही चाहिँ कुन चाहिँ भाग्यमानीले किने होला यार। यहाँ चाहिँ BMW रहेछ। कुन चाहिँ यो M1000RR। मोबिलहरू किनौँ नि त, मोबिल हेर्नु सबै यहाँ 7100 10W40 छैन क्या हो यहाँ त, यहाँ रहेछ त। This is live, man. I thought it was going to be massive tapping. लगाइज हामीले चाहिँ केही किनेर हाल्नु है, मोबिल र के अरे एयर फिल्टर।
दुइटा भए पुग्छ र भने यतिको गर्छ ट्रेनिङ गरेको त्यस्तो नबुझ्ने यार कस्तो सानो बाइक हो ट्रेनिङ गरेर त सिकेरहरू जस्तो सानो देख्न थाल्यो त ल गाइज हामीले सर्भिसिङ गर्ने सामानहरू किनिसक्यो होइन सर्भिसिङ गरेर चाहिँ नेक्स्ट भ्लग आउने छ होइन यो भ्लगमा त लामो हुन्छ क्या सो हजुरहरूले देख्नुभयो होला होइन मैले बाइकहरू देखाएँ बाइकको प्राइसहरू चाहिँ लेखाएको छैन रहेछ सो नेक्स्ट टाइम म युज बाइकहरूको प्राइसहरू पनि देखाउँछु यहाँनिर चाहिँ छैन यहाँ चाहिँ सबै ब्रान्ड न्यू मात्रै छ है जस्ट लुक एट दिस वान यार बवाल छ यार यो कति मोडल 2019 2020 को मोडल होला यो जस्ट इट्स लुक गुड यो BMW को सोरुम भयो होइन मैले हजुर बाइक सकेसम्म देखाएँ होला यस्तो पनि देख्नुभयो होला त्यो गाइज अब चाहिँ हामी घर जान्छौँ अनि बाइक सर्भिसिङ गर्छौँ त्यही हो आजको मिसन चाहिँ मेन मिसन चाहिँ निन्जा यस्तो भ्लगमा फिचर गर्नु थियो होइन किनकि यस्तो मैले अहिलेसम्म देखाएको पनि छैन सो देखाएँ मैले अनि अरू कुनै बाइक नै देखाएको थिएन होला आइगेछ यार ZX10R BMW S1000 कस्तो लाग्यो त बाइकहरू कुन राम्रो लाग्यो अरू पनि छन् 1000RR यस्तो बाइक कुन राम्रो लाग्यो 1000RR पनि राम्रै छ रियलमा चाहिँ राम्रो छ त्यो त हो R1 ZX10R पनि राम्रो छ है नयाँ मोडलको है तपाईँ हामी चाहिँ घर पुग्छ क्या अब हामी सिबिआरको सर्भिसिङ गर्नेवाला छौँ होइन सिबिआरको सर्भिसिङ भ्लग चाहिँ नेक्स्ट भ्लग हुनेवाला छ त्यही हो बाइक यहाँ छ सिबिआर अब एकछिन चिसो बनाउनु बाइक होइन तातोमा गर्नुहुन्न नि त आजको भ्लग चाहिँ त्यही हो बाइकहरू देखाएँ यस्तो देखाएँ होइन अनि 1000RR R1 सबै देखाएँ त्यो प्राइसहरू चाहिँ थाहा भएन सो त्यही हो सिबिआर चाहिँ नेक्स्ट वान होइन त्यो लेन बाई बाई आजको भ्लग अब यस्तै ऱ्यान्डमै भयो बट त्यही हो यस्तो हेर्नु थियो अनि यस्तो देखाउनु पनि थियो भ्लगमा केटिएमको बाइकहरू नयाँ मोडलको आएन रहेछ पुरानो स्टक रहेछ होइन त्यही हो सो त्यही हो आजको भ्लग चाहिँ यति नै भयो सो आई गेस आई सी यु गाइज इन नेक्स्ट वान टिल देन बाई बाई टेक केयर है सो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु सिबिआरको भ्लग नेक्स्ट भ्लग हुने होला सो टिल देन स्टे ट्युन है गाइज ओके गाइज बाई बाई